संविधान दिवसको अवसरमा प्रदेश नम्बर एक सरकारले वृहत वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि एक कार्यक्रमको आयोजना गरी रानीदेखि बरगाछेसम्म सडकको बीच भागमा डिभाइडरमा बिरुवा रोपी संविधान दिवस मनाइएको हो आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजना भएको कार्यक्रममा प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राई तथा आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले बिरुवा रोपी कार्यक्रमको सुरुवात गरेका थिए केन्द्र सरकारको परिपत्र अनुसार प्रदेश एक सरकारले असोच दुई तीन र चार गते तीन दिनसम्म सरकारी कार्यालय तथा सार्वजनिक निकायहरूमा वृक्षारोपण तथा दीपावली लगायतको कार्यक्रम गरी भव्यताका साथ मनाउने निर्णय गरिएको थियो वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले संविधान निर्माणको छोटो अवधिमै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउँदै संविधानलाई जोगाएर लान जरुरी बताएका छन् वृक्षारोपण कार्यक्रममा नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना स्काउट विद्यार्थी स्वयंसेवी विद्यार्थी निजामती कर्मचारीले वन कार्यालय तथा आन्तरिक मामिला तथा कानून मन्त्रालयले उपलब्ध गराएका तेइस सय रोपेका छन्